सिक्किम सरकारले आइएलपी समितिको सदस्यमा मनोनित गरेका ज्याकका उपाध्यक्ष तथा सिक्किमे नागरिक समाजका महासचिव पासाङ शेर्पाले सिक्किम राज्यमा आइएलपीको उपयुक्तताको निरीक्षण गर्न गृह विभागले गठन गरेको इनर लाइन पर्मिट समितिबाट राजीनामा दिएका छन्। गान्तोकको डिएससी कम्प्लेक्समा पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले ज्याकको र्याली अघि सिङतामा ज्याकका सदस्यहरूमाथि भएको आक्रमणबारे प्रतिक्रिया व्यक्त गरे। यसको साथै सिङताम घटनाको विरोधमा आफूले आइएलपी समितिको सदस्यको पदबाट आधिकारिक रूपमा राजीनामा दिएको पनि तिनले बताए। आज हामी सिङताममा कुनै पनि सरकार, कुनै पनि राजनीतिक पार्टी, कुनै व्यक्ति विशेषको विरुद्धमा होइन, तर सिक्किम आमाको पुकार र हाम्रो आत्माले नै, हाम्रो आत्मादेखि नै हामी त्यसमा जानुपर्छ, हामी भेला हुनुपर्छ, यो हाम्रो अन्तिम लडाइँ हो भनेर हामी भेला भएका थियौँ। तर जुन प्रकारको आक्रमण ज्याकले ना ऱ्याली लगाएको थियो, ना कुनै उग्र काम गरेको थियो, ना कुनै अनलफुल एक्टिभिटिज गरेको थियो, केवल अनि केवल संविधानको धारा 19 अन्तर्गत हामी त्यहाँ भेला मात्रै भएको थियौँ। त्यो भेलामा चाहिँ पुलिस दल, एउटा 10-15 जनाको पुलिस बल जुन चाहिँ फर्स्ट आएको थियो, उहाँहरू पनि एकैछिनमा हरायो। त्यस पछाडि जुन प्रकारको मब क्रिएट भएर आयो र यो चाहिँ कम्प्लिट गुन्डा राज सिक्किममा देखा पर्यो। अनि त्यसो भएपछि त्यहाँनिर हाम्रो जेनरल सेक्रेटरी केशव सापकोटाज्यूमाथि जुन प्रकारको हमला भयो, जुन प्रकारको खुन बग्यो, त्यसले हामी आज विक्षुब्ध छौँ, दुखी छौँ, सारा सिक्किम दुखी छौँ। र साथसाथमा हाम्रो जेनरल सेक्रेटरी साथ सँगसँगै सिक्किमको विभिन्न ठाउँबाट आफ्नो आत्माको पुकारलाई सुनेर आउने सिक्किमेहरूलाई, कसैलाई खोलामा ढुङ्गाले हिर्काउँदै खेद्यो, कसैलाई कहाँ लग्यो, कसैलाई मार्यो काट्यो, त्यसको कुनै लेखाजोखा छैन। किनभने मब यस्तो प्रकारको मब थियो, त्यो तपाईँहरूले भिडियोजमा देखिसक्नु भएको छ, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आज पनि, अहिले पनि हाम्रो कतिजना ज्याकको मेम्बरहरू सिङताम थानामा छ, हामीले सुन्दैछौँ, एसपी र डिसी पनि सिङतामको थानामा छ, र हामी चाहिँ यहाँनिर आज हामी असुरक्षित भएर आफ्नो घर पनि जान सकेनौँ, कहीँ पनि जान सकेनौँ, र यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको परिसरमा हामी उभिएका छौँ आज। र जति पनि हाम्रो ज्याकको मेम्बरहरू, सिक्किमे साथीभाइहरू, जतिजना यो ऱ्यालीमा आउनुभएको थियो, तपाईँहरू कहाँ पनि हुनुहुन्छ भने हामी भन्न चाहन्छौँ, हाम्रो अहिले चाहिँ सेन्टर लोकेसन चाहिँ डिस्ट्रिक्ट कोर्ट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर गान्तोकमा हामीले गरेका छौँ। र प्रशासनलाई म भन्न चाहन्छु कि प्रशासन कम्प्लिट फेल थियो, ललेसनेस थियो, सिक्किममै अनार्की शासनहीनताको हामीले आज बोध गरेका छौँ, शासनहीनताको हामीले बोध गरेका छौँ। र त्यस कारणले गर्दा म एउटा, मलाई सरकारले इनर लाइन पर्मिट भन्ने एउटा कमिटीमा मलाई मेम्बर दिएको थियो, आज तपाईँहरूको यो माध्यमबाट म अन प्रोटेस्ट अफ आजको जुन प्रकारको हामीमाथि हमला भयो त्यसको प्रोटेस्ट गर्दै म आज आधिकारिक रूपमा रिजाइन गर्दैछु, त्यसबाट आधिकारिक रूपमा रिजाइन गर्दैछु म। र अब सिक्किम सरकारले, यदि प्रशासन छ भने हामीलाई प्रशासन आएर यहाँ बात मार्नु पर्यो, प्रशासन छैन भने गुन्डा पठाउनुहोस्, हामीलाई मारिदिनुहोस्, यहाँनिर हामी मर्नको लागि तयार छौँ, हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको अगाडि छौँ, यति भन्न चाहन्छु। र हाम्रो जतिजना पनि भाइ बहिनीहरू सिक्किमेहरू आज हराएको छ, कसैलाई खोलापट्टि खेदेको छ, कसैलाई त्यो गोसखानको भित्र लगेर कुट्दै थियो, त्यो एनार्किजममा हाम्रो जति पनि हराएको मान्छे छ त्यो एक एकजना यहाँ ल्याउनु पर्यो, र यदि ल्याउनु सकेन भने चाहिँ यसमा चाहिँ सम्पूर्ण रूपमा सिक्किमको प्रशासन र सिक्किम सरकार यसमा जिम्मेवार हुन्छ। र सिक्किम सरकार र भारत सरकारलाई पनि तपाईँहरूकै माध्यमबाट हामी भन्न चाहन्छौँ कि तपाईँहरूले सिक्किममा संविधान लागू छैन, सिक्किममा कानुन लागू छैन भने तपाईँहरूले हामीलाई भनिदिनु पर्यो स्पष्ट रूपमा, त्यहाँदेखि हामी पनि आफ्नो रूपले हाम्रो आफ्नै सुरक्षा गर्ने हामी जिम्मा लिन्छौँ। तर यदि संविधान छ, कानुन छ भने चाहिँ जति पनि उग्रवादीहरू, जति पनि टेररिस्ट प्रविधिको जति पनि मान्छे त सबै भिडियोमा छ, ठुल्ठुलो हामीले सम्मान गरेको व्यक्तिहरू, कलाको क्षेत्रमा हुने व्यक्तिहरूले कस्तो कस्तो मुख छाडेर भिडियो छ, हामी त्यो सार्वजनिक गर्छौँ अब हामी, र उहाँहरू सबैलाई एरेस्ट भएको हुनु पर्यो, र एडमिनिस्ट्रेसन चाहिँ हामीलाई यहाँ आएर बात मार्नु पर्यो। र सिक्किमे रगत कसैकोमा बाँकी छ भने हामी त यहाँ आएर हुनसक्छ आज रातभरिमा हामीलाई डिसी कोर्टमै मारिदिएला यहाँको सिसिटिभी क्यामेराहरू बन्द गरेर, तर यदि सिक्किमे खुन छ भने हामी सिक्किमेलाई पनि आह्वान गर्न चाहन्छौँ, हामी डिस्ट्रिक्ट कोर्ट परिसरमा छौँ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन परिसरमा छौँ, तपाईँहरू सबै यहाँ आइदिनु भनेर तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। धन्यवाद।
केशव सापकोटालाई उहाँलाई प्राथमिक उपचार सिङतामा भएपछि उहाँलाई रेफर गरिएको छ र अहिले उहाँ मणिपाल अस्पतालमा उपचाराधीन हुनुहुन्छ र हाम्रा केही ज्याकका मेम्बरहरू त्यहाँ उहाँलाई उहाँसँग हुनुहुन्छ। तपाईँलाई पुष्टि छ कतिजना मेम्बर हराएको छ तपाईँको भने? हामीलाई पुष्टि छैन, किनभने सिक्किमभरि आएको चाहिँ यो चाहिँ एडमिनिस्ट्रेसनमाथि छोड्दैछु, उहाँहरूले खोजेर निकाल्नु पर्यो। त्यो हाम्रो जम्मै सिक्किममा हराएको, यदि एकजना पनि हरायो भने त्यो जिम्मा चाहिँ सिक्किमको प्रशासनले हुन्छ। प्रशासन एउटा ड्राइभरलाई पनि एट्याक गरेको भने अहिले एउटा अर्को काउन्टर ज्याकले कसरी एट्याक गर्छ? ज्याकले त हामी त त्यहाँनिर त एसेम्ब्ली पिसफुल ऱ्यालीको लागि एसेम्ब्ली मात्रै भएको, हाम्रो ऱ्याली पनि सुरु भएको थिएन, हामीले एउटा नारा पनि लगाएको थिएन, हामीले प्रतिवाद जनाएकै थिएन। भनेपछि के सिक्किममा चाहिँ कुनै पनि ठाउँमा आएर हामी बस्नु पनि नपाउने? हामी सोसियल एक्टिभिस्ट पोलिटिकल एक्टिभिस्ट चाहिँ देखेपछि चाहिँ हामीलाई चाहिँ खेदै गरेर मार्ने, त्यो मार्ने हो भने सरकारले फरमान जारी गर्नु पऱ्यो। वी आर रेडी टु डाई। थाहा भए पनि सिङतामा किन गर्नु पऱ्यो र गान्तोकमा किन गर्नु भन्ने? गान्तोकमा हामीले मागेकै थिएनौँ, सिङतामा हामीले के भन्छ आर्टिकल 19 को आधारमा हामी गएको हौँ। र तपाईँको प्रश्न यो हुनसक्छ कि ज्याकले चाहिँ किन सिङतामा गरेर सिङतामा गर्दाखेरि पनि यो झडप भयो भनेर? यदि ज्याक अनलफुल थियो भने प्रशासनले हामीलाई एरेस्ट गर्नुपर्ने हो। कसको जिम्मेवारी हो? कि सिक्किममा भनिदिनु पर्यो कि कुनै पनि काम गर्दाखेरि यो गलत काम भयो भने चाहिँ गुन्डाले आएर त्यसलाई ठिक गर्ने हो, गुन्डा राज हो भने स्पष्ट रूपमा हामीलाई भनिदिनु पर्यो। अरू त्यहाँ अगाडि तपाईँहरूले जो भिडियोमा हेर्नुहोस् न, भिडियोमा हेर्दाखेरि त्यहाँ जति पनि मान्छेहरू थियो त्यो कुन चाहिँ पार्टीसँग सम्बन्ध थियो त्यो मैले भनिबस्नु पर्दैन, सिक्किमे जनतालाई थाहा छ। म कसैको नाम लिँदिनँ, तर सम्पूर्ण रूपमा त्यहाँनिर कुनै एउटा पार्टीको कार्यकर्ताहरू र पार्टीको गुन्जहरू थियो। आज यस्तो भाइलेन्स भएर पनि तपाईँ आज डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा फेरि एसेम्बली हुनु भएको छ, के तपाईँलाई लाग्छ मान्छेले जस्तो भाइलेन्समा त्यो बात तपाईँहरूलाई सपोर्ट गर्छ भनेर? त्यो सपोर्ट गर्छ गर्दैन त्यो व्यक्ति मान्छेमाथि हो। हामी यहाँ आएको छौँ हामी सुरक्षित छैनौँ भनेर, अब हामी कहाँ जानु? गभर्नरकोमा जाँदा पनि हामीलाई कुट्ला, मुख्यमन्त्रीकोमा जाने कुरै आएन, अब सेफेस्ट सिक्किमेको लागि कहाँ हो? हामी धेरैजना पोलिटिकल एक्टिभिस्टहरू छौँ यहाँनिर, कि हामीलाई जनताले भनिदिनु पऱ्यो अब सिक्किम जेसुकै होस् पोलिटिकल एक्टिभिस्टहरू नबोल्नु, सोसियल एक्टिभिस्टहरू नबोल्नु भने हामी चुप लागेर बस्छौँ, हामी चुप लागेर बस्छौँ, वर्षौँ वर्षौँ चुप लागेर बस्छौँ। तर त्यो के त्यसले चाहिँ सिक्किमे समाजलाई भलाइ हुन्छ? के सिक्किममा चाहिँ बोल्ने मान्छेहरू चाहिँ सबै नै कि मर्नुपर्ने कि मार्नुपर्ने कि हामी चुप बस्नुपर्ने? त्यो जवाब दिनु पऱ्यो हामीलाई, किनभने हामी पनि यो नागरिक हौँ, हामी सरी सरकारको हामी नागरिक होइन, ज्याक चाहिँ नागरिक होइन। अनि ज्याकले के कुरा उठाउँदैछ भने सिक्किमेको अस्तित्व जुन चाहिँ हराउनु आँटेको छ, सिक्किमेको भविष्य जुन चाहिँ डामाडोल हुनु आँटेको छ, त्यसको लागि हो। यो कुरामा त सरकारले पनि हामीलाई सपोर्ट गर्नुपर्ने, तर जुन प्रकारले सरकारले चाहिँ हामीलाई चाहिँ अपोजिसनको रूपमा लिएर यो गर्दैछ त्यो चाहिँ अनुशासनहीनता अनि एनार्किजमको हाइट्स भनेर म भन्न चाहन्छु। तपाईँहरूको के भन्छ एसपी आउनु पर्यो र उहाँहरूले हामीलाई सुरक्षाको ग्यारेन्टी दिनु पऱ्यो, यत्रो मान्छे लगायत अब हुनसक्छ ज्याकलाई कसैले पनि बस्तीको कुनै कुनामा पनि सपोर्ट गर्दैछ हिजोसम्म भने आज उसलाई एट्याक हुनसक्छ, बजारमा पनि काहीँ छ भने उहाँलाई एट्याक हुनसक्छ, त्यो जम्मैको सुरक्षाको जिम्मेवार प्रशासनले लिनुपर्छ भनेर हामी यहाँ छौँ। हामीले गर्दैछौँ, तर हाम्रोपट्टिको हाम्रो जो मेम्बरहरू आज अहिले सिङतामा हुनुहुन्छ उहाँहरूले एफआइआर दिँदैछ, तर एफआइआर पुलिसले लिएको छैन, रेदर पुलिसले आफै एउटा केस रेजिस्टर गरेको छ भनेर हामी सुन्दैछौँ, तर हामी त्यसमा क्लियर छैनौँ के केस हो। त्यस कारणले गर्दा फ्रम दिस पोइन्ट ओन्ली एडमिनिस्ट्रेसनको डिसी र एसपी साहब जब आउनुहुन्छ त्यहाँदेखि हामी तपाईँहरूलाई बताउन सक्नेछौँ। तपाईँहरूले बिहानदेखि नै हाम्रो साथ दिइरहनु भएको छ, तपाईँहरू आजको घटनाको सम्पूर्ण प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँहरूको सञ्जय आँखाबाट पत्रकारहरूको सञ्जय आँखाबाट यो आजको समाचार देशलाई दुनियाँलाई सिक्किमको प्रत्येक जनतालाई तपाईँहरूले बताइदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। र मलाई बोल्न त मन थिएन, तर हामी अब दायित्वमा बसिसकेपछि जिम्मेवारीमा बसिसकेपछि जस्तै दुःखद अवस्थामा पनि हामीले लासमाथि बसेर पनि बोल्नुपर्ने स्थिति हुन्छ र नै म तपाईँहरूलाई सम्बोधन गर्दैछु र तपाईँहरूको माध्यमबाट सारा दुनियाँलाई सम्बोधन गर्दैछु। म आज तपाईँहरूको सामनेमा सिक्किमको हिस्ट्रीलाई म रिकल गर्न चाहन्छु। 1973 सालमा सिक्किममा आन्दोलन हुँदाखेरि सिक्किमको तत्कालीन प्रतिपक्षको नेतृत्व हामी जस्तै एकजना साधारण गुरुबाउले दिनुभएको थियो, नरबहादुर भण्डारीले, र आन्दोलनकारीहरूलाई जसले गरिरहेका थिए उहाँहरूको विरुद्धमा उहाँले भन्नुभएको थियो कि यिनीहरूले सिक्किम बेच्दैछ भन्दा तत्कालीन नेता लेन्डुप दोर्जे काजीले भन्नुभयो कि सिक्किम
रमभेडा हो र बिक्री हुन्छ तर इतिहास गवाही छ सिक्किम रमभेडा भन्दा पनि सस्तो चालले बिक्री भएको थियो र त्यसको भुक्तानी आज हामी गर्दै छौं त्यस्तै प्रकारले यसपालि के भएको भने जुन फाइनान्स बिलको चौथो र पाँचौँ जुन मुद्दामा आएको कुराको हामीले भन्यौँ कहीँ न कहीँ सरकारले हामीलाई जनतालाई मिसलिड गर्दैछ भन्दा उहाँहरूले भन्नुभयो मिसलिड गरेको छैन हामी सही छौँ भनेर उहाँहरूले भन्नुभयो उहाँहरू सही हुनुहुन्थ्यो भने फेरि किन चाहिँ करेक्सनको के कुरोको करेक्सनको जब गल्ती हुँदैन भने नभएको गल्तीको करेक्सनको कुरा आउँदैन उहाँहरू फेरि फाइनेन्स मिनिस्टरकोमा गएर करेक्सन गरिदिनुहोस् एमेन्डमेन्ट गरिदिनुहोस् भनेर चाहिँ के को एमेन्डमेन्ट उहाँहरूले चाहनुभएको थियो त्यही कुरो चाहिँ हामी सिक्किमे जनतालाई आजको ऱ्यालीको मार्फतबाट बुझाउनको निम्ति हामीले सिङतामा ऱ्यालीको एउटा आयोजना गरेको थियौँ र यो प्रशासनलाई पनि हामीले भनेको थियौँ हामी सिङतामा भेला हुँदैछौँ सिक्किमभरिको आम नागरिकहरू त्यो कुरा बुझ्नुको निम्ति कहीँ हामीलाई दिग्भ्रम त हुँदै छैन कहाँ हामीलाई मिसलिड त हुँदै छैन भनेर त्यहाँ भेला भएका थियौँ तपाईँहरूले देख्नुभयो हामी यो प्रशासन केन्द्रको अगाडि छौँ सिक्किमको सम्पूर्ण प्रशासन फेल थियो र पुलिसहरूले होइन गुन्डाहरूले त्यहाँ रात चलाइरहेको थियो र हाम्रो ज्याकको महासचिवलाई पुलिस पर्सनलहरूकै सामनेमा गुन्डाहरूले हतियारले हिर्कायो कुट्यो उहाँलाई रगत पक्ष पारेर अहिले उहाँ मणिपाल अस्पतालमा उपचार हुनुहुन्छ र उहाँ चिकित्सित अवस्थामा हुनुहुन्छ त्यो तपाईँहरूले पनि देख्नुभएको तपाईँहरू पनि गवाही हो र आज सिक्किमको प्रशासन फेल भएको छ हिजो हामीले महामहिम राज्यपाललाई पनि सिक्किममा कानुन व्यवस्था दिन प्रदिन बिग्रिँदै गएको र सिक्किमको जनतालाई अहिलेको वर्तमान सरकारले दिग्भ्रममा राखेको हुनाले हामीले एपोइन्टमेन्ट मागेको थियौँ र उहाँले पनि हामीलाई एपोइन्टमेन्ट दिनुभएन र त्यसको नतिजा आज सारा सिक्किमे जनताले भोग्नु पर्यो र आज तपाईँहरूको माध्यमबाट हामी सिक्किमे जनतालाई के भन्छौँ भने कुनै पनि मुद्दालाई अगाडि सार्नुको निम्ति जनताको सहयोग चाहिन्छ हाम्रो पनि खुन सस्तो छैन आज हाम्रो साथीको खुन बग्यो त्यहाँ सिक्किमको जनता उर्लेर आएको थियो भने स्थिति हुने थिएन र अब तपाईँहरू पनि चाहनुहुन्छ कि ज्याकले बिसाओस् ज्याकलाई विघटन गरिदिनुहुन्छ भनेर भन्नुहुन्छ भने हामी एउटा जेनरल मिटिङ बोलाउँछौँ ज्याकको त्यो मिटिङमा तपाईँहरू सम्पूर्ण आइदिनुहोस् र हामीलाई भन्नुहोस् यदि तपाईँलाई अन्याय भएको छ तपाईँहरूलाई पनि लाग्छ कि जोइन्ट एक्सन काउन्सिलले उठाएको मुद्दा सही छ कहीँ न कहीँ हामीलाई कसैले भ्रम सिर्जना गरेको छ भण्डारी साहबले भन्नुहुन्थ्यो सिक्किम एकपल्ट मर्ज भयो हामी सबमर्ज भएको हेर्न चाहँदैनौँ भनेर भन्नुहुन्थ्यो यदि त्यो कुरालाई तपाईँहरू मान्नुहुन्छ भने हामी जोइन्ट एक्सन काउन्सिलको एउटा साधारण सभा डाक्नेछौँ कहीँ पनि भेन्यू तय गरेर त्यसमा तपाईँ आइदिनुहोस् र ज्याक भनेको नि तपाईँहरू हो र तपाईँहरूको सहयोग भने भयो भने हामी यो आन्दोलनलाई अगाडि लानेछौँ किनभने जनता बेगरको आन्दोलन हुँदैन जनसहयोग बेगरको आन्दोलन हुँदैन नेताहरूले मात्र आन्दोलन गर्ने कुरो होइन त्यसमा पनि हामी चाहिँ नेता होइनौँ हामी यहाँ साधारण कार्यकर्ता हौँ साधारण सिक्किमे जनता हौँ र सिक्किमेलाई आज साह्रो परेको छ सिक्किममा जस्तो त्यो एउटा बुँदाको एउटा म तपाईँहरूलाई क्लू भन्छु पाँच नम्बरको त्यो बुँदामा के छ भन्दाखेरि चाहिँ 1975 26 अप्रेलदेखि उताको कुनै पनि नागरिक सिक्किमे भयो भनिसकेपछि चाहिँ उता कहिलेसम्म भन्दाखेरि चाहिँ उता तोकेको छैन त्यहाँ तपाईँहरूले तारिक हेर्नुहोस् त्यहाँ त कहीँ पनि छैन भन्नुको मतलब 1835 सालमा दार्जिलिङ पनि सिक्किम थियो दार्जिलिङ पनि सिक्किम थियो र त्यो बुँदा अनुसार चाहिँ के हो भने एन्टायर दार्जिलिङको जनता पनि सिक्किमको भयो त्यो हामीले मान्नुपर्छ त कतै हामीको विरुद्धमा षड्यन्त्र त हुँदै छैन भनेर हामीले बुझ्नुको निम्ति जब हामीले बोलाउँदाखेरि हामी माथि जुन प्रकारको आज आक्रमण भयो प्रशासन निरस्त थियो प्रशासन कहीँ देखिएन र हामी दुखी छौँ र हाम्रो मुलुकमा हामी जन्मेको ठाउँमा हामी आज अल्पसङ्ख्यक भएछौँ हामी असहाय भएछौँ र यस्तो अवस्थामा यदि जनताले सहयोग गरेनन् भने हामी यो आन्दोलनलाई धेरै दिन अगाडि लान सक्दैनौँ तर तपाईँहरूले सहयोग दिनुभयो भने हामी यो जुन भ्रमको स्थिति छ र सत्य के हो यथार्थ के हो त्यो हामी तपाईँहरूलाई बुझाडै छोड्नेछौँ र इतिहासलाई हामी यो साबित गरिने छौँ कि हामी सही थियौँ तर जनताको सहयोग भएन भने कुनै पनि इतिहासकारहरूले इतिहासलाई सही बनाउन सक्दैन जनताले इतिहासलाई लेख्न सक्दैन र आज सिक्किमे जनता इतिहास लेख्नुबाट चुकेको छ र तपाईँहरू अझै पनि सजग हुनुहोस् तपाईँहरूको दाजुभाइहरू तपाईँहरूको भाइ बहिनीको भविष्यको निम्ति तपाईँको छोराछोरीको भविष्यको निम्ति यसरी बोल्दाखेरि हामीले गुन्डाहरूकोबाट कुटाइ खानु हो भने हामी अल्पसङ्ख्यक भएछौँ भनेर तपाईँहरूले बुझ्नु पर्यो र हामी असुरक्षित छौँ भने भोलि तपाईँहरूको नानीहरू यो मुटु माटोमा कसरी बाँच्छ त्यो तपाईँहरूले आज तपाईँहरूले सोचिदिनुहोस् हामी यही भनेर तपाईँहरूलाई यहाँबाट सिक्किमे जनतालाई तपाईँहरू हाम्रो सम्बोधन पुर्याइदिनुहोस् भन्दै म हाम्रो पासाङ ग्याली शेर्पा जो ज्याकको
भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँले छुटेको कुराहरू उहाँले भन्नुहुनेछ। अरे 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 पक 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 अरे अरे मेरो भाग्य नै फुटेको। तर भाग्यलाई कहिल्यै जाँच्नु भो के? कसरी कसरी? नागाल्यान्ड स्टेट डियर बैशाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड ग्यारेन्टी, मतलब 2.5 करोडको 2 वटा पुरस्कार। अरू थुप्रै आकर्षक पुरस्कारहरू, टिकट मूल्य 500 रुपियाँ र 15 अप्रेल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डियर बैशाखी बम्पर